स्वागतम सबलाई स्वागतम भेटी चढाई सबलाई स्वागतम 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 सबलाई स्वागतम भेटी चढाई मन सबलाई स्वागतम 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 व्यवस्थापक समितिका अध्यक्ष आदरणीय डाक्टर एलियनज्यूलाई अध्यक्षताको आतिथ्यता गरिदिनु हुनुमा हार्दिक अनुरोध छु र उहाँलाई सम्मानित गर्नमा म यस विद्यालयका प्रशासक डाक्टर रामजी शर्मा सरलाई दुर्गिले सम्मान गर्नमा हार्दिक अनुरोध छु। त्यसैगरी विद्यालयका प्रमुख संरक्षक आदरणीय डाक्टर राधेश्याम कार सरलाई आसन ग्रहणका हार्दिक अनुरोध गर्दै सम्मान प्रकट गरिदिनु हुन म डाक्टर रामजी सरलाई अनुरोध गर्दछु। त्यसैगरी यस विद्यालयका प्राचार्य आदरणीय डाक्टर रामजी शर्मा सरलाई आसन ग्रहणको लागि आग्रह सल्लाहकार आदरणीय डाक्टर गेन्द्र माधव दासज्यूलाई आसन ग्रहणलाई त्यसैगरी विद्यालय व्यवस्थापन समितिका आदरणीय राजेश भण्डारी सरलाई आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। म्याथ्स विज्ञान वर्ष म्याथ सर एचएन होटल म्यानेजमेन्ट सबैलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै एलिसा गुरुङ, अनिसा गुरुङकी, अञ्जली नेपाली, असिम नेपाली, दिलमाया पुन, दीपक रेग्मी, दिपेन्द्र कुमार, दिपेश सुना, हेमन्त पूर्जा, इन्दिरा सुवेदी, जेसिका लामा, जितबहादुर थापा, ज्योति कुँवर छेत्री, होटल म्यानेजमेन्ट मोर्निङलाई बी गुरुतर्फ जान चाहे आकाश पडोसी, विक्रमराज पूजा पुनमगर, कृपागरी तालिम, सुप्रिया महल, सुरज गुरुङ, भरतराज छेत्री, एमिना खट्टीमगर, keep on putting your hands together please. राजकुमार बिरबहादुर खत्री, देव कुमार चौहानजी गुरुङ, मुना गुरुङ, ज्योति परिया, रामदेव यादव and Krish Group, Jiten Poon, Shugam Sharma and Jiten Poon, they are from Morning Science. So similarly, last but the least, the day section of science. Let me announce the name of the students of day. Sushant Thakur, Sushant Paudel, and तपाईं आउनुस् अगाडि कसैको नाम छुटेको छ मैले अनाउन्स गर्ने बेला तपाईले सुन्नु भएको छैन, बाहिर टोयलेट कतै जानु भएको थियो भने कृपया गरी हिचकिचाहट नगरिकन सम्मान लिनको लागि अगाडि आउनुमा हार्दिक अनुरोध गर्दछु। छुटेको कोही पनि हुनुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरु र म अर्को आसन गर्नलाई जोड्न चाहे यही मौकामा तपाईले चाहिँ डेस्टिनेसन
एउटा डिजाइन सेट गर्नु भएको छ त्यो डेट छ। त्यसपछि 12 को तर्फबाट नवागन्तुक विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्न बिरबहादुर तामाङ विद्यार्थी भाइ अग्रसर भइसक्नु भएको छ। मैले उहाँलाई लागेको छ विद्यालयको योजना विद्यालयको नियम विनयहरू के छ त्यो बारेमा हामी सबैले यो उद्घाटनलाई सम्मानपूर्वक विशिष्टनाथ सर हुनुहुन्छ। हाम्रो धेरैजना सरहरू आउँदै हुनुहुन्छ। 60 स्टुडेन्ट छ यसलाई प्रयोग गरेर है आधीभन्दा बढी उपस्थित भइसक्नु भएको छ। सेजल सर अघि नै मैले नाम लिएको थिएँ। सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई मेरो न्यानो अभिवादन। र यस विद्यालयमा हामीले धेरै कुराहरू सिकेको थाहा पाउनु भएको छ कि होला सायद, किनकि हाम्रो यहाँको स्पोर्ट टिचर एकदमै एक्टिभ हुनुहुन्छ। खेलकुद नभइकन पढाइमा पनि उत्तिकै इम्पोर्टेन्ट दिनुहुन्छ र विभिन्न तहका विभिन्न सेक्सनका स्टुडेन्ट विद्यार्थी साथीहरूले राम्रो अङ्क ल्याएर पास गरिरहनु भएको पनि अवगत छ। र यस विद्यालयमा आउनुभएका नयाँ हाम्रा भाइ बहिनीहरू र रहनुभएका साथीहरूलाई विद्यालयमा आएर अनुशासित र एकदम एक्टिभ हुनुहुन्छ भन्ने मलाई विश्वास छ। र तपाईँहरूले आफ्नो भविष्यको बाटोमा राम्रोसँग पाइला चाली तपाईँहरूले आफ्नो भविष्यमा ठुलो व्यक्ति बन्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यसका साथै म लगायत मेरा सम्पूर्ण साथीहरूले कक्षा 11 का नयाँ विद्यार्थीलाई वेलकम स्वागत गर्न चाहन्छु। हस्त धन्यवाद। मेरो 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। नृत्यमा भाग लिने भाइहरू हुनुहुन्छ नूर प्रकाश, आसिन, अर्जुन, सुधीर एन्ड जिना। Imagine
महत्त्वपूर्ण पार्ट हो जुन आजको आकर्षणको केन्द्र सरलाई स्टेजमा आफ्नो प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दै Whatever we do, you might have observed, we focus on student. So everything is focused on student. So it's student-focused program. Every program, whatever we do, we have student at the center. So I believe that you will get your dream fulfilled in New Galaxy. But I'm not here only to welcome you. I have some special information to you. And for that reason also I'm here. I'm standing here. And if you allow me, I would like to move towards my laptop because there are some rules and regulations which are very important for you. And these are the capsules which are very, very important in your life. And those capsules might be bitter, but normally medicines, whenever we talk about medicine or capsules, you don't find sweet taste. They are sometimes bitter, but they are medicine. And they are there to make you. It's not to break you. So that I'm going towards my laptop. So just watch this video as well. This cornerstone, this solid ground, firm through the fiercest clouds and storm. What heights are low, what depths are these? When fears are still, when striving cease, my comforter, my all in all. Here in the love of Christ, I stand. In Christ alone, who took on flesh, fullness of God in helpless earth, this gift of love and righteousness, stormed by the ones He came to save. Till on that cross, as Jesus died, the wrath of God was satisfied. For every sin on Him was paid. Here in the death of Christ, I live. The best testimony in the Bible for us to give is basically our lives as we live it. That the whole world will see that Jesus lives in us by our fruits, by the way we live. And I mean, I even go to public places and people will be even touched just by my smile. So I think it's very important to be open to the way God wants to use us and His plan for our lives. The desire for me to be independent and live a normal life and a full life is a dream of mine. I really just want to put limits aside and live life to the fullest and just going for it. So that's my main motivation for I love new challenges. It was a pretty cool challenge. Working out how I'm going to brush my teeth and all that sort of stuff. But, so I enjoy that sort of stuff. But it sometimes gets frustrating. It sometimes does get frustrating. But overall my motivation would be just live life and not let anything stop me from overcoming any challenge. So overcome an obstacle, you have to first see, obviously, being born without arms and legs wasn't in my control, and that is a big obstacle. To overcome an obstacle, you have to realise where you are and to visualise yourself overcoming these obstacles, to focus on the positive things that we do have, using everything that we have to the best of our ability, and never giving up. I mean, overcoming big obstacles, you won't overcome it the first time, obviously. But when you fall down, God comes and gives you the strength to get up again and try again. His body lay, light of the world by darkness slain, then bursting forth in glorious day, up from the grave He rose again. And as He stands in victory, since curse has lost its grip on me, for I am His and
people freak out when they see me for the first time. It's so cool. I was at a water slide all by myself. Everyone helped me say, you think that you wish you didn't have, and you sort of forget what you do. And there's no point, I believe, in my life where I wish I had other things, I wish I had other things, I wish I had other things, I wish I had other things. What I've seen in life is just a couple of people in my life and thought, I'm never going to get married. My hands. I love life. You know, so many people come and say, how come you smile so much? And I'm like, well, it's a long story. But it's very simple at the same time. You see, it's very hard to smile sometimes in life. There are things that happen that you don't know and you don't understand, and you don't know if you're going to get through it. You know, you go through the storms in life and you don't know how long the storm's going to be. And today I want to share with you some principles that I've learned in my life that you can use as yours. Being patient. I tell you, it's the hardest thing. But I realize I may not have hands to hold my arms in. But when the time comes, I'll be able to hold your heart. I don't need hands to hold your heart. I share my experiences in life and how I've overcome challenges and seen a new, fresh perspective in life. यो भिडियो सफल हुनुभयो भने कतिचोटि ट्राई गर्नुहुन्छ तर एकजना व्यक्ति देख्नुभयो तपाईले उसले millions of times because it's associated with his life and death. So will you make a goal in your life? Everyone, how many of you are ready to make a goal? Just raise your hand please. जिन्दगीमा तपाईले गोल कति जना बनाउनुहुन्छ? म 10 वर्षमा 20 वर्षमा यो हुन्छु भनेर तपाईले भनिसक्नु भएको कति जना हुनुहुन्छ? सोच्नु भएको छैन। तपाईले आजै डिटरमाइन गर्नु पर्छ। यो केही टेक्निकल प्रब्लमहरु भइराछन्, म यसप्रति माफी माग्न चाहन्छु। एउटा इगल 70 वर्षभन्दा बढी बाँच्न सक्छ, तर एउटा एजमा पुगिसकेपछि उसले एउटा यस्तो निर्णय गर्नु परेछ र उसको सबै चीज डिसफङ्क्सनल हुन्छ, काम गर्न छोड्छन्। 40 वर्ष पुगे, 70 वर्ष बाँच्ने चरा 40 वर्ष पुगेपछि सबै नङ्ग्राहरू, ट्यालेन्ट्स, छुछो सबैले काम गर्न छोड्छ। पखेटा भारी हुन्छन्, उड्न सक्दैन, शिकार गर्न सक्दैन। तर उसको आयु सामान्यतया 70 वर्ष भने पनि उसको लाइफको लागि एउटा परीक्षणको समय आएको छ 40 वर्ष। उसलाई दुईटा अप्सन बाँकी रह्यो। एउटा अप्सन कुनै यस्तो सुरक्षित ठाउँमा जाने र पहरामा सबै आफ्ना चुचो फोडेर फाल्ने, पखेटा झिकेर फाल्दिने र उसको नङ्ग्रा पहरामा घोटेर फालिदिने, भाँचिदिने। त्यो गरिसक्यो भने उसले अरु 3 महिना केही नखाइकन बाँच्नु पर्नेछ। यदि बाँच्यो भने अनि मात्रै फेरि नयाँ ट्यालेन्ट्स पलाउने, छुचो नयाँ आउने, पखेटा नयाँ आउने र फेरि उसको लाइफ सुरुवात हुन्छ त्यसपछि बाँकी 30 वर्षको लागि। तर यदि त्यो परीक्षणमा उसले त्यो दुःख र मेहनत आफूलाई ट्रान्सफर्मेसन गर्ने काम गर्न सकेन भने eagle will die at the age of 40. Just find out the determination. तपाईहरुको लाइफमा पनि यस्तो चेन्ज आउँछ, एउटा ट्रान्सफर्मेसनको समय आउँछ जुन बेला तपाईले हरेस खानु भयो भने तपाईको लाइफ सिद्धियो। तपाईं really if you are ready to struggle and win the situation, then you will overcome any obstacles in your life. त्यो एउटा स्टोरीले बताइरहेछ। तपाईहरुलाई यसले केही मोरल लेसन दिनेछ, त्यही कारणले मैले यसलाई अलिकति छोटाउन चाहे। र भाइ बहिनीहरु यहाँले बुझ्नु भएको छ तपाईहरुको लागि एउटा ट्रान्सफर्मेसनको टाइम हो। This is a time point. That is the reason why I showed this video clips.
thinking that you remember this, and when you have any obstacles, you face it. So you learn to face it. So that is important part. हरेस खाने वेला जाँचमा फेल हुन सक्छ, अरू बेलामा त्यस्तै कुराहरू आउन सक्छन्, जिन्दगीमा सबै सफल मात्र भएका छैनन्. There are thousands of failures story. अहिले म देखाउने छु तपाईहरुलाई. हजारौं पटक, लाखौं पटक फेल भएर पनि जितेका मान्छेहरूको कथा पनि सुनाउने छु सानो क्लिपिङमा. तपाईले यो कुराहरूले तपाईलाई केही न केही प्रेरणा दिनेछ भन्ने मैले महसुस गरेको छु. देन मेरो जिम्मेवारी आज, because of this reason I am here. So you have to follow some rules and regulations. Now it's not necktie. So necktie. यो घाँटीमै झुन्डाउने भइरहेछ नेकटाई भनेको हुनु. मलाई रिसोर्स सेन्टर छ लाइब्रेरीमा, हामीले दुईटा कम्प्युटर विथ नेट अभाइलेबल छ. त्यहाँ तपाईले कुनै पनि कुराहरू इन्स्टल गर्न सक्नुहुन्छ. या तपाईँ रेस्टुरेन्टमा बस्नुहुन्छ, बाटोमा हिँड्नुहुन्छ, वाह न्यू ग्यालेको विद्यार्थी. You more time and I guess you are getting my point. Exactly what I am trying to say. Expect student, teachers waiting you from outside to get in. Teacher wait. Scholarship is a reward. तपाईहरु सबैलाई थाहा छ स्कॉलरशिप रिवार्ड हो. जब तपाई टर्मिनल एक्जाम फेल हुनुहुन्छ in Valley, in province number 4. So we have so many set records. There is set record already New Galaxy को छ. तर पनि still we want to maintain. धेरै फोकस गर्दै छौ. रिसर्च को कुरा मैले गरे, प्रोजेक्ट वर्क को कुराहरु गरे, विभिन्न कुराहरु हामी. Every time that happens, you get back on your feet. You get up just as fast as you can, no matter how many times you need to do it. Remember this: success has been and continues to be defined as getting up one more time than you've been knocked down. If experience has taught me anything, it's that nothing is free and living ain't easy. Life is hard, real hard, incredibly hard. You fail more often than you win. Nobody's handing you anything. It's up to you to puff up your chest, stretch your neck, and overcome all the difficult, the nasty, the mean, the unfair. You want more than you have now? Prove it. You want to be the very best there is? Get out there and earn it. Once you decide that, you will know where it is you want to be, and you won't stop pushing forward until you get there. That's how winners are made. At the end of the day, success is what we all want. We all want to win. And the race will be won. There's no question about that. So come on. Get out on top. Run faster. Dream bigger. Live better than you ever have before. This is in you. You can do this. Do it for yourself. Prove it to yourself. I'm your eraser. को होला त्यो मान्छे? को होला त्यो मान्छे? My story starts, like many others around this world, it starts, unfortunately, growing up in a poor situation. I grew up in a pretty wealthy area, being poor. And I think there's nothing worse in life than growing up poor in the face of people having everything. It makes you really realize what you don't have. When you grow up in an area where nobody has anything, you're kind of all on a level playing field. But when you grow up in a wealthy area where everybody seems to have so much more than you, you know that you don't have as much. You know your parents don't have as much money. I realized what I don't have. I realized what I wanted. And I made sure from a very young age that I would succeed at every goal I've ever dreamt of. Seeing my parents work and struggle inspired me to work. I didn't have the money like everybody else did when they went to university, where their parents paid for them and they had the nice cars. And I worked 3 jobs to put myself through university. I graduated, and till this day, I'm so thankful that I had to go through those experiences, because it's those struggles and those hardships that define me as a person. You need to sacrifice almost everything to achieve your goal.
So when people say you're lucky, they don't know what they're talking about. And people that say that will never achieve their goal because luck has nothing to do with it. Because if I was that lucky, I wouldn't have fallen on my face so many times. I wouldn't have failed so many times. I wouldn't have had so many sleepless nights. Perseverance is the key to success. And then when you succeed, people are going to try to justify to you in a very simple way why you've succeeded. I know what I'm capable of, I know what I'm going to do, and I know where I want to be, and nothing is going to stop me. I look at myself and I say, well, what else do I want to achieve? And the answer is still the same from when I was a kid. I want to achieve greatness. In many people's eyes, I've achieved success. But in my eyes, it's not enough. I want to achieve greatness. That is my story in life. It was my story in the past, and it'll be my story in the future. The ability to never give up and to always know where I want to go. I will not let anybody deter me from that goal, and I will never let anybody discourage me from achieving my goals. Fact is, the world today is moving towards the concept of 100%. Anything less, and you are out of the game. Zero defect. Zero inventory. Total capacity. Total satisfaction. Total quality. 100%? Let's not kid ourselves. You can never get 100%. 100% is not about getting. It is about giving. Giving 100% energy. 100% talent. 100% commitment. The world is changed by 100%ers who are ready to give the best they have. And how does one give 100%? The grasp must exceed one's reach. Stretch the limits of self. To reach the pinnacles of success, one has to travel through the land of pain. There is no ecstasy of achievement without the agony of struggle. But what's in it for me? Going towards 100% is a rewarding journey. You will find a new you in the process and discover resources within. Influence others with the spirit of 100%. There is no other way but to give and grow. It is only when you give 100% you will get 100%. त्यसैले तपाईसँग एउटा सपना हुनुपर्छ र आफूले सक्ने तपाईको 100% दिनुभयो भने तपाईले गोल अचिभ गर्न सक्नुहुन्छ। सम्झिनुस् एकचोटि अनुहार सम्झिनुस् भरे घरमा गएर एकचोटि आफ्नो प्यारेन्ट्सलाई ढोक गर्नुस्। द्याट इज आवर कल्चर। It is the sweetest daddy in the world. Daddy is the most handsome. The smartest. The most clever. The kindest. He is my Superman. Daddy wants me to do well at school. Daddy is just great, but he lies. तपाईले बुझ्नुभयो होला मेरो बाबा संसारको सुपरम्यान, तर उहाँले झुट बोल्नुहुन्छ। किन? कसका लागि? त्यसपछि हेर्नुस्। He lies about having a job. He lies about having money.
He lies that he is not tired. He lies that he is not hungry. He lies that we have everything. He lies about his happiness. He lies because of me. Shake your hand. If you really, this is your best day, everyone shake your hand, please. Just shake your hand. Okay, join with this music if you really want to change yourself. स्वागत मन्तव्य राखिदिनु नानीजनका बहिनी सुप्रिमा तुलाधरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सुप्रिमा तुलाधर for giving us such a warm welcome program and also giving me such an honor of speaking and sharing my experience in front of you. Well, Luke Christian Home has been a good and encouraging experience for me, especially Ramda sir and Shreksha ma'am, helping me to bring out my talent and potentiality in me. They were very supportive and helped me to win the title of Miss ST Queen Season 4 of Talent Contest. So granting me the opportunity to be studying in this well-reputed academy, New Galaxy Higher Secondary School in a scholarship. It's an honor for me to be studying in this school, and I will always carry on and give my best. At last, I want to tell you all that life is a precious thing. You will never know when you are going to lose it. Live life while you can, because you will never know which second is going to be your last. Thank you. Respected chairperson, principal, teachers and non-teaching staff, and many guests, and my students. अब कहीँ के बोलौँ भनिसकेको छु किनभने तपाईँलाई भन्ने कुरा सबै रामजी सरले चाहिँ दिइसक्नु भएको छ हामी बात गर्ने भने तपाईँको मनबाट त्यो लिनुहुन्छ कि हुँदैन तपाईँले त्यो मनमा लिनुहुन्छ कि हुँदैन र सबभन्दा ठुलो कुरा थियो मानिसहरूमा सङ्घर्ष कति गर्नुपर्ने रहेछ भन्ने कुरा पनि तपाईँले हेर्नु यदि तपाईँको मनमा म सक्छु भन्ने धारणा विकास भयो भने तपाईँ सफल हुन्छ भन्ने कुरा पनि अहिलेको भिडियोबाट तपाईँले पाइसक्नु भएको छ त्यस कारण मैले धेरै कुरा भन्नुपर्ने कुरा छ र एउटा कुरामा के भन्न चाहन्छु भने अहिलेको मोडर्न युगमा जस्तो हामी टेक्नोलोजी भन्छ नि कुनै सिद्धान्तको निराकरणको निम्ति धेरै मेहनत चाहिन्छ अध्ययन नभइकन हुँदैन याद गर्नुहोस् मैले एउटा टेसिसको गर्नको निम्ति 1000 जर्नल्सहरू मैले हेर्नु पऱ्यो 1000 संसारभरको जम्मै केही जर्नल निस्क्यो भने एउटा सानो कुरा गर्नको निम्ति तर ग्यालेरी सबै चिज आएर चट्टा पारेर जुन सालै दिनुभयो त्यो एकदम ठुलो कुरा हो त्यसै कारणले तपाईँको अध्ययन पनि गर्ने अघिसम्म चालै भन्नुभयो सबै सफल हुन्छ सफलता आउने विजय होइन त सफलताको निम्ति रिपोर्ट्स गर्नु विजय पासो चाहिँ हुँदैन रिप्लाई आउँछ राम्रो मध्यम मात्र मेहनत गर्नुहोस् मध्यम एकदम मेहनत गर्नुहोस् त्यसै कारणले तपाईँ याद गर्नुहोस् यो कुरा तपाईँलाई थाहा छैन त मैले एउटा कुनै क्लासमा भनेको थिएँ एउटा अभिभावक आयो होइन सर स्कुल के होइन सर
यो कोही विद्यार्थी अनौठो विद्यार्थीहरू तपाईँले पाउनुहुन्छ के छ त्यहाँ भनेर सोध्नुभयो। अनौठो कुरा के छ कोही विद्यार्थी तपाईँको चाहिँ क्याम्पसमा भनेर सोध्यो। त सरले के जवाब दिनुभयो? सरले के जवाब दियो भने हाम्रो विद्यार्थीले सबै जान्छ। के जान्छ? म पढिनँ भन्ने पनि हुन्छ, भन्ने पनि जान्छ, म पढेँ पनि पास हुने भने पनि जान्छ, तर पढ्दैन। यो अनौठो कुरा त्यही विद्यार्थी। इज द वन्डरफुल थिङ द्याट सम स्टुडेन्ट्स आर। त्यस कारणले अघि सरले भने जस्तो जति ज्ञान दिए पनि इफ डोन्ट टेक इट इट विल अफ नो युज। तपाईँलाई मनमा गाड्नु सबैले हेर्दाखेरि सरल कुरा हो, तर एकदम गाह्रो कुरा हो। तपाईँको मन परिवर्तन हामीले मात्रै गरेर हुँदैन, तपाईँ आफै पनि कोसिस गर्नु, अनि मात्र तपाईँ राम्रो हुन्छ। अर्को कुरा तपाईँ पढ्नुभयो, तपाईँको साथी कस्तो छ? अहिले सबभन्दा ठुलो कुरा सङ्गत। कस्तो साथीसँग तपाईँ हुन्छ? अहिले भर्खर हाम्रो चाहिँ प्रिन्सिपल सरले चाहिँ साथी पाउनुभयो भने तपाईँले के सुन्न पाउनुहुन्छ? अलवेज पोजिटिभ, अलवेज पोजिटिभ। तर होइन तपाईँको साथीको नेगेटिभ पढाउनु के हुन्छ? नेगेटिभ कुरा हुन्छ, तपाईँको फेरि ब्याकवार्ड हुन्छ। त्यसै कारणले यति छोटो कुरा मात्रै रियलाइज गर्यो भने पनि तपाईँ सफल हुन्छ। त्यस कारण के भन्छ महात्मा गान्धीको? तपाईँले हेर्नुभएको छ बादलको चाहिँ 3टा बादलको आँखा छोपेको, मुख छोपेको, कान छोपेको। याद गर्नुहोस् प्लिज। एकपल्ट याद गर्नु पछाडि वर्षमा लास्ट बेन्च एकपल्ट हेर्नुहोस् यतातिर उतातिर हेर्दैछ कसैले के भनिदियो भने यसको मेन संस्थापक राजु कार्य सरदार। उनले सबभन्दा कल्पना गरेर सुनियाद गरेको मैले खाली थिएँ त्यसमा सपोर्ट I need to support him regularly. That's all. Actually, the founder is Raju Karkasa, who is the director now and presenting in school. सब लोग गरेको थियो। त त्यो डाइरेक्टरलाई कति दुःख भयो, कति हो उनीलाई थाहा छ। तपाईँ एउटा स्कुल खोली हेर्नुहोस्, उता केही गरी हेर्नुहोस्, सुरुमा कति समस्या आउँछ, त्यही बिग्रिरहेको जस्तो अहिले त्यहाँ देखाए जस्तो कति दुःख। अनि नयाँ साथीहरू आउनुभयो, सपोर्ट भयो, त हामीलाई धेरै खुसी लागेको छ। सो इट विल बी मोर प्रोग्रेस। यसमा पनि शङ्का छ। त्यस कारण तपाईँहरू जस्तो विद्यार्थीहरूले त्यसले राम्रो गर्न सक्छौँ। मेरो विषयलाई दिनु धन्यवाद। यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय डाक्टर एलियामा जोन्ज्यूलाई पहिलो चरणको पहिलो फेजको कार्यक्रम मा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि र पहिलो चरणको चाहिँ कार्यक्रम पनि समापन गरिदिनुको लागि म म्याडमलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भाइस प्रिन्सिपलज्यू, सञ्चार समितिका सदस्यज्यूहरू, शिक्षक शिक्षिकाहरू अनि भ्यू कमेन्ट्सहरू, मैले यति भन्ने विचार गरेको धेरै तिमीहरूको प्रिन्सिपल सरले भनिसक्यो अनि धेरै जस्तो भाइले पनि गइसक्यो। त्यस्तो एउटामा बोल्ने मलाई त्यति इच्छा छैन। मैले दुई कुरा मैले भन्छु। एउटा 11 क्लासमा पढ्ने आउने विद्यार्थीले एउटा कुरा विचार गर्यो, देयर इज अ बिग ग्याप बिट्विन 10 क्लास एन्ड 11। त्यो राम्रोसँग याद गरे। दिस इज अ बिग जम्प। यो त इजी होइन। If you get an A+ in 10 class, you should study only 1 hour. 10 क्लास में A+ पाउनेलाई 1 घण्टा तिमीले पढ्नुपर्छ कि 11 क्लास में you have to study at least 5 or 6 hours. That is the big gap. साइन्स को विद्यार्थीहरूको फिजिक्स, केमिस्ट्री, म्याथ्स गाह्रो छ। म्यानेजमेन्ट को पनि अकाउन्टेन्सी, इकोनोमिक्स गाह्रो छ। होटल म्यानेजमेन्ट को पनि त्यतिकै गाह्रो छ। 11 क्लास एउटा इजी एउटा क्लास होइन। That is a big gap. So you have to work hard. यहाँ हाम्रो प्रिन्सिपल सरले धेरै कुराहरू तिमीलाई देखियो, नेभर गिभ अप भनेर देखाएको। एउटा दुईटा हात खुट्टा नभएको मान्छेले कस्तो कस्तो कामहरू गरिरहेको थियो। साइकलबाट तिमीलाई लड्छ, फेरि उठ्छ। सो यु डोन्ट गिभ अप। यो 11 क्लासमा कहिले फेलियर्स हुन्छ,
A+ लिएर आएको विद्यार्थी पनि कहिले फेल हुन्छ, B लिएर आएको विद्यार्थीहरू पास हुन्छ, त्यो किसिमको पनि हुन्छ। मलाई थाहा छ अमरसिंहमा एउटा विद्यार्थी त्यहाँ एडमिसन लिन आएको थियो। अमरसिंहमा 71% भएको एउटा विद्यार्थी त्यहाँ एडमिसन लिन आएको थियो। मलाई लिन एकदम गाह्रो भयो किन क्लासमा 85% भएको विद्यार्थी हो कम, 85 देखि 90% को विद्यार्थीहरू त्यहाँ थियो। मैले भने बाबु तिमीलाई पढ्न सक्छ कि सक्दैन? म पढ्छु म्याडम भन्यो। ठिकै छ त्यसपछि क्लासमा गएर बस्छ भन्यो। 71% भएको विद्यार्थी त्यहाँ छ, 90% भएको 100 जना विद्यार्थी पनि त्यहाँ छ। देन बिट्विन 83 देखि 90% को अन्धमा त्यो बच्चाले 81% लिएर आयो। 100% 90% भएको विद्यार्थी त्यो 70, 72, 80 सम्म मात्र लिएर आयो। सो तिमीहरूले विचार गर, त्यो 11 क्लास मिन्स ए भेरी डिफिकल्ट सेक्सन। अहिले हाम्रो प्रिन्सिपल साहबले धेरै कुराहरू देखायो किन तिमीहरूलाई एउटा उत्तेजन दिनेलाई। 11 क्लास भनेको तिमीहरू टिनेजर्स भर्खर पास भएर आएको छ एसएलसी, त्यो होइन। तिमीहरूले यु हेभ टु वर्क हार्ड। क्यान यु वर्क, क्यान यु स्टडी 4 or 5 hours पर डे? अनि अर्को एउटा कुरा प्रिन्सिपल सरले भनेको नभनेको एउटा कुरा के छ कि यु हेभ टु मेक द नोट्स एभ्री डे। एभ्री डे यु मेक द नोट्स एन्ड स्टडी राइट। लिखेर पढ। अमरसिंहमा मलाई थाहा छ त्यहाँ कास्की चौपर एकजना त्रिपाठी उसको घरमा टिचर्सले दिएको थियो। यति धेरै बराबरी कागजहरू देख्यो के कुरा हो भनेर हेर्दाखेरि उहाँले भन्यो सबै मैले कतिचोटि लेखेर पढेर म कास्की चौक भएको। याद गर्नुहोस्, मेक द नोट्स एभ्री डे एन्ड राइट एन्ड स्टडी। त्यो तिमीहरूको एकदम झन् साइन्सको विद्यार्थीहरू झन् राइट एन्ड स्टडी। मैले त्यही नै कुरा गर्छ। अनि सरले तिमीहरूलाई पङ्क्चुअलिटीको कुरा गर्यो। यु हेभ टु एटेन्ड द क्लास एभ्री डे, यु हेभ टु मेक द नोट्स एभ्री डे, यु हेभ टु स्टडी बाई राइटिङ एन्ड देन युवर क्यारेक्टर अल्सो। तिमीहरूलाई साइन्सको विद्यार्थीलाई सोधे कि म डक्टर हुन्छ, इन्जिनियर हुन्छ, आई एम नट कन्सर्न्ड अबाउट इन्जिनियर और डक्टर्स, बट आई एम कन्सर्न्ड अबाउट युवर क्यारेक्टर। यु गो विथ ए क्यारेक्टर। राम्रो असल बच्चा भएर यहाँबाट जाओ। भाइले ए ग्यालेक्सीको विद्यार्थी हो भनेर यिनीहरूले चिन्नुहोस् न तिमीहरूलाई। कति राम्रो विद्यार्थीहरू हो, ग्यालेक्सीबाट आएको विद्यार्थीहरू। तिमीहरूको ट्रेस गर्ने बित्तिकै यिनीहरू लेट देम रेस्पेक्ट यु। त्यो किसिमले हाम्रो आचरण, हाम्रो कन्डक्ट त्यो किसिमको होस्। इन्जिनियर, डक्टर, सेफहरू यी ब्याङ्गर्सहरू होइन। यु गो हियर विथ ए क्यारेक्टर। अर्को एउटा तिमीहरूलाई के भन्ने छ कि you select your friends, good friends. Tell me your character, I will tell the character of your friends भन्छ। त्यो पनि एउटा उल्टा पनि भन्छ। Tell me your friends, I will tell your character. तिमीहरूको क्यारेक्टर म भन्छु। तिमीहरूको साथीहरू को हो भने कि साथीहरू रेसी खाने साथी तिमीहरू पनि के हुन्छ, रेसी खाने हुन्छ। साथीहरू लागु पदार्थ खाने साथी तिमीहरू पनि त्यही नै हुन्छ। त्यसकारण के हुनुपर्छ, यो 2 वर्षमा राम्रो हुनुपर्छ कि सिलेक्ट गुड फ्रेन्ड्स। राम्रो फ्रेन्ड्सलाई गरौँ अनि एक सिट नफालो, टाइमलाई कति पनि नफालो। दिस इज युवर, देयर सुड बी एन एम। रामजी सरले त्यो कुरा पनि गर्यो, देयर सुड बी एन एम। त्यो एउटा एममा मात्र तिमीहरूको आँखा जाओ। अनि के हुनुपर्छ मनमा छ। मलाई थाहा छ अमरसिंहमा एकजना अहिले डक्टर पनि हो, पिएचडी गरिरहेछ डक्टरको। उसले मलाई के भने म्याडम म 8 क्लासदेखि आई वान्टेड टु बी अ डक्टर। ही बिकेम अ डक्टर। नाउ ही इज डुइङ हिज पिएचडी और एमडी। एम त्यो एउटा एमको जिन्दगीको एउटा इम्पोर्टेन्ट थिङ हो। एक मिनट याद गरे, इच मिनट। त्यो मिनट नफालो। त्यो पनि अर्को सेङ छ के छ, टाइम एन्ड टाइड वेट फर नाउ। टाइम पनि टाइड पनि कसैलाई पर्खिँदैन। अहिले आजको 10 बजे अहिले आयो देखेर भन्ने कि हामीले हडताल गऱ्यो पनि त 10 बजे आउँछ, कहिले पनि आउँदैन। सम्पूर्ण विद्यार्थी साथीहरू, त्यस्तै यहाँ अध्यापन गराउनुहुने सम्पूर्ण गुरुवर्गहरू, उपस्थित सम्पूर्णमा
म आरती आचार्यको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त म कार्यक्रम सञ्चालक सरलाई धन्यवाद भन्न चाहन्छु। गिटारको बिचमा रोइरहेको मादल देख्छु, घमाइलो दिनमा पनि पीडा र रोदन बोकेको कालो बादल देख्छु। घमाइलो दिनमा पनि पीडा र रोदन बोकेको कालो बादल देख्छु। जस्तो आँखाले हेर्यो त्यस्तै देखिन्छ रे संसार, जस्तो आँखाले हेर्यो त्यस्तै देखिन्छ रे संसार। नयन दोषी हो वा नजर, म त सबै छल अनि कपट देख्छु। नयन दोषी हो वा नजर, म त सबै कपट अनि छल देख्छु। ती धेरै गिटारको बिचमा रोइरहेको मादल देख्छु। जीवनदेखि टाढा भागेको उसले, जीवनदेखि टाढा भागेको उसले सङ्घर्ष गरेन होला। जीवनदेखि टाढा भागेको उसले सङ्घर्ष गरेन होला। नत्र सङ्घर्ष गरेका जति त म सबै सफल देख्छु। ती धेरै गिटारको बिचमा रोइरहेको बादल देख्छु। र म कविता सुरु गर्न गइरहेको छु। गद्य कविता रहेको छ र शीर्षक रहेको छ स्वागत छ तिमीलाई। तिमी जिन्दगी नामक यात्राको एक यात्री हौ। तिमी जिन्दगी नामक यात्राको एक यात्री हौ, जसले लाखौं कोस टाढासम्म यात्रा गर्नु छ, जसले लाखौं कोस टाढासम्म यात्रा गर्नु छ। अनि यात्रालाई सकेसम्म सजिलो र अविस्मरणीय बनाउनु छ। अनि यात्रालाई सकेसम्म सजिलो र अविस्मरणीय बनाउनु छ। त्यो पूर्वको सूर्यको पहिलो किरण जस्तै तिमी आशाका रङ्गीन किरण बन्नु। त्यो पूर्वको सूर्यको किरण जस्तै, पहिलो किरण जस्तै आशाको रङ्गीन किरण बन्नु छ तिमी सबैजनाको लागि। त्यो पूर्वको सूर्यको पहिलो किरण जस्तै आशाका रङ्गीन किरण बन्नु छ तिमी सबैजनाका लागि। तिमी सुवास बिनाको फुलको पत्र होइन, तिमी सुवास बिनाको फुलको पत्र होइन, जुन हेर्दा मात्र रङ्गी चङ्गी देखियोस्। तिमी त फुलको सुवास बन्नु छ, तिमी त फुलको सुवास बन्नु छ, जुन टाढा टाढासम्म फैलिरहोस्। तिमी थुङ्गामा लाली बोकेर ढकमक्क फुलिरहेको त्यो पहाडको लाली गुराँसको जस्तै, थुङ्गामा लाली बोकेर ढकमक्क फुलिरहेको त्यो पहाडको लाली गुराँसको जस्तै उमङ्ग र उत्साहको लाली सधैँ ल्याइरहनु छ तिमीलाई, सधैँ ल्याइरहनु छ तिमीलाई। तिम्रा आँखामा सजिएका सपना पुरा गर्न, तिम्रा आँखामा सजिएका सपना पुरा गर्न घर छोड्दा, आमाको आँखामा तिम्रा लागि आएका आँसुहरूको मूल्य नत, अनि तिम्रा ती हरेक सेकेन्डहरू मूल्यवान बनिरहन्। तिम्रो र हाम्रो बिचमा दिदीबहिनी र दाजुभाइको भन्दा पनि, तिम्रो र हाम्रो बिचमा दिदीबहिनी र दाजुभाइको भन्दा पनि एक असल मित्रको सम्बन्ध कायम भइरहोस्, एक असल मित्रको सम्बन्ध कायम बनिरहोस्। स्वागत छ तिमीलाई, स्वागत छ तिमीलाई। थ्याङ्क यू। यसको बेलाको लेखेको, तपाईँको बेलाको लेखेको एउटा कविता सुनाउँछु है। यस्तै मुक्तक। करले मात्र लागेको के माया, जबरजस्ती गर्नलाई मन छैन, बरु मलाई यो वैषम्य चाहिने। चैत मासको चर्को घाम, साउन मासको झरी, अरू सारा स्कुललाई भुलेर आइदिनु भयो न्यू ग्यालेक्सी, हाम्रो न्यू ग्यालेक्सीलाई विश्वास गरे। I want to welcome all the brothers and sisters who are on the class 11, who are happy welcome. अनि यस दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्नको लागि म छु सुजल गुरुङ, 12 म्यानेजमेन्ट सेक्सन बी देखि। र हेलो,
यस कार्यक्रम सञ्चालकको लागि म मेनुका नेपाली 12 एचएमबाट र हामी अब कार्यक्रम अगाडि बढाउन गइरहेका छौं। म यस्तो गीत गाउँछु जुन प्रेमी बनो हर माया गर्ने जोडीले आफ्नै गाइदिनु नै प्लिज।
युगदेखि। डान्सकै क्रममा जाँदैछौँ। नूर, सुदीप, एसिन, जिना, रुचि, ममता, मन्यु, जाऊ है माया। कृपया साथी तयारी अवस्थामा बसिदिनु होला। जाऊ है
गाउँमा जाउँ है माया माछाकोटा गाउँमा राखिदेऊ चिनो सम्झना मनैमा राखिदेऊ चिनो सम्झना मनैमा सम्झना मनैमा Thank you very much. मेरो गीतको बोल छ हाम्रो नेपालमा है दिनेश शङ्करको नमस्ते है सबैलाई सुख दुःख भन्नु
आउँछ जलजली मुटुभरि बाबा र बहिनीलाई ठिकै छ नि सम्झन्छन् होला नि मलाई पनि मेरो तनैले यहाँ बहिनी मन भने सन्नानी हुँदैछ हाम्रो नेपालमा मसँगै गाउनु पऱ्यो त माया मेरी तिमी नरुनु है आउने छु आधी पर्खनु है जिन्दगीमा मेरो तिमी बाहेक कोही छैन चित्त दुखाउनु है सम्झन्छु म पिर नलिनु है समयले कहाँ पुर्यायो मेरो तनैले यहाँ बहिनी मन भने सन्नानी हुँदैछ हाम्रो नेपालमा प्यारो नेपालमा सेकेन्ड सङ छ नवीनकै भट्टराईको अलिकति पीडा हुँदैन भन्ने है त मसँगै गाउनुपर्छ है त अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु अलिकति खुसी हुँदा नि म तिमीलाई नै सम्झन्छु कहीँ के भयो मलाई आजभोलि तिम्रै सपना देख्छु कहीँ के भयो मलाई आजभोलि तिम्रै सपना देख्छु तिमीलाई नै सम्झन्छु परेको बेला साँझ परेको बेला तिम्रै याद आउँछ अनि कता कता बिझाउँछ कहीँ के भयो मलाई आजभोलि तिम्रै सपना देख्छु कहीँ के भयो मलाई आजभोलि तिम्रै कविता देख्छु अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु अलिकति खुसी हुँदा नि म तिमीलाई नै सम्झन्छु कहीँ के भयो मलाई आजभोलि तिम्रै सपना देख्छु कहीँ के भयो मलाई आजभोलि तिम्रै कविता देख्छु अनि अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु देख्छु त्यहाँ तिम्रै रूप तिम्रै छाया सारा पीडा सारा बेता सारा पीडा सारा बेता छिनभरमै बिर्साइदियो तर तिम्रो नाम के हो सपनीमा आउँछु तिमी विपरीमा आइदेऊ सपनीमा आउँछौ तिमी विपरीमा आइदेऊ सम्हालिदेऊ सँगालिदेऊ
यो हावा यो लहर यो सास तिमीलाई यो धरती यो आकाश रम्छौँ तिमीलाई तर तिम्रो नाम के हो रेली माई लाउरे दाइको रेली माई
डान्स क्रममा शुभेच्छा रोशनी सपना लासाको सुन
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कृपया सम्पूर्ण साथीहरू धैर्य गरेर बसिदिनु होला। दिउँसोको सिफ्ट 10 बजेर रेस्टुरेन्टमा साइन्स र होटल म्यानेजमेन्ट दिउँसोको Oh,
समय छ त्यस कारणले उकाली र ओह्रालीमा दौडी खेलाउने तपाईँहरूको उमेर सुहाउनु मिल्दैन है। उकाली र ओह्रालीमा दौडी खेलाउने साँझ परेपछि म सँगसँगै कौडी खेलाउने उकाली र ओह्रालीमा दौडी खेलाउने साँझ परेपछि म सँगसँगै कौडी खेलाउने जति खेले पनि गर्मी हुने छैन हिँड पोखराको फेवातालमा पौडी खेलाउने अर्को एउटा मुक्तक छ मध्यरातमा फोनमा हाय भनेर गई मनको माया मेरो हजुरलाई भनेर गई मध्यरातमा फोनमा हाय भनेर गई मनको माया मेरो हजुरलाई भनेर गई कल्पनामा डुब्दै मायाका महल बनाउँदै थिए छुट्टे बेला विद्यास पारी दाई भनेर गई मान्छेकै बास खोज्छ मान्छे आफू अगाडि भोकाको घाँस खोज्छ मान्छे सम्पत्तिले यति साह्रो जरा गाड्यो समाजमा कि पैसा पाए चिताबाटै लास खोज्छ मान्छे को सुमधुर हाँसो अर्कैको भयो नासो उनको सुमधुर हाँसो अर्कैको भयो नासो हिजो कि आफ्नै मान्छे आज भयो छोइपासो कालिदासले कुनै दिन कसाई बुद्ध हुन्छ कि हुँदैन धेरै भयो भने बुद्धमा युद्ध हुन्छ कि हुँदैन प्रयोगशालामा फोहोर निरन्तर प्रशोधन भए चाहिँ मान्छेको मन राख्यो भने त्यो मन शुद्ध हुन्छ कि हुँदैन अब अर्को एउटा मुक्तक बिहानीको शीत जस्तै टल्कियौ र गयो जिन्दगीको अर्कै पाटो ढल्कियौ र गयो बिहानीको शीत जस्तै टल्कियौ र गयो जिन्दगीको अर्कै पाटो ढल्कियौ र गयो छुट्टै बेला चिनो दिन मन लागेर हो कि यो छातीको देब्रे पाटो बल्कियौ र गयो याद आउनु पर्यो नि याद आउनु त बरुवाले मैले नि यादै आएर लेखेको त्यसपछि तिमीले देखाएकै बाटो हिँड्नुपर्छ भन्ने के छ तिमीले देखाएकै बाटो हिँड्नुपर्छ भन्ने के छ तिमीले सिकाएकै बाटो हिँड्नुपर्छ भन्ने के छ तिमीले देखाएकै बाटो हिँड्नुपर्छ भन्ने के छ तिमीले सिकाएकै बाटो हिँड्नुपर्छ भन्ने के छ हिँड्ने हो हिँडेरै शिखरमा पुग्छु म एक दिन तिमीले बनाएकै बाटो हिँड्नुपर्छ भन्ने के छ
हिले